स्याउको बिरुवा प्रसारण। वानस्पतिक प्रजनन गरेर बेर्ना उत्पादन गर्नका लागि बेन्च ग्राफ्टिङ, इनसिटु ग्राफ्टिङ र सूक्ष्म प्रजनन अर्थात् माइक्रो प्रोपागेसन विधि पनि अपनाउन सकिन्छ। स्याउको बेर्ना उत्पादनका लागि अपनाइएका सबैभन्दा प्रचलित र सफल तरिकामध्ये टङ ग्राफ्टिङ एक हो। तयार भएको बिरुवामा टङ ग्राफ्टिङ विधि मार्फत माघ र फागुन महिनामा कलमी गर्न प्रचलन गरिन्छ भने यदाकदा साइड अर्थात् भिनियर विधिद्वारा पनि स्याउको बिरुवा प्रसारण गर्ने गरिन्छ। टप वर्किङ। स्याउको पुरानो बोटलाई पुनः फल्ने बनाउन वा कुनै एउटा स्थानीय जातको बोटमा अर्को उन्नत जात फलाउन अथवा एउटै बोटमा धेरै जात फलाउन टप वर्किङ गरिन्छ।